एउटा सन्देश अब माओवादीलाई बलियो बनाएर मात्रै देशमा सुशासन अनि समृद्धि र सामाजिक न्याय जनताले मुक्ति पाउँछन् भन्ने सन्देश भएको छ। सहकारीहरूको साधारण सभामा सदस्यहरूले छलफल गर्नुभयो कि गर्नु भएन, क्वालिफाइड रिपोर्ट भन्ने हुँदो रहेछ लेखा परीक्षकहरूको, त्यो क्वालिफाइड रिपोर्टका बारेमा चाहिँ छलफल गर्नुभयो कि गर्नु भएन जस्ता विषयमा छलफल भएको छ। भक्तपुर, मकवानपुर, विराटनगर, वीरगन्ज, रूपन्देही, कास्की, पाटीगढ, कोटी गरेर 8 जिल्लामा 9 बाल सुधार गृह छन्। त्यो बुझ्नको निमित्त सामान्य प्रधानमन्त्रीजीले आज सबै मन्त्रीजी र सबै सचिवजीलाई बोलाउनु भएको थियो र आज छलफल भयो। जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले सहितको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। सो दुर्घटनामा परि 18 घटनास्थलमै मृत्यु भएको, उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरा मुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन, यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ ध्यान जान जरुरी छ। युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ, नेपालको हवाई सेवा अथवा नेपालले, नेपाल एयरलाइन्सले युरोपमा हुन सकेको छैन। सन्देश दिएर सरकारबाट बाहिरिएका छौँ, अब चाहिँ जनतामा जानुपर्छ, जनतामा गएर हाम्रो वर्गसितको कडी अलिक कमजोर भएको छ, हामी जनतामा फेरि फर्कनुपर्छ। त्यही कारण होला उहाँको मनमा, तर उपनेता त दिन गर्नुपर्ने, उहाँले मलाई पनि लाग्छ उपनेता बनाउनु पर्छ। रूपमा मोनिटरी पोलिसी तुलनात्मक रूपमा लचकता रूपमै आयो, जुन हामी व्यवसायीहरू सबैले भन्दै आएको विषय हो, तर पर्टिकुलरली रियल इस्टेट सेक्टरलाई मात्रै त्यो कोड गरेर हेर्ने हो भने खासै विषयहरू आएन। यो चाहिँ ऐतिहासिक रूपमा, यो ऐतिहासिक लगानी गरे हो भन्छु म, त्यो चाहिँ यत्रो यो लेभलमा लगानी, यति धेरै आयोजनामा लगानी विगतका वर्षहरूमा हुन सकेका थिएन। हस्तान्तरण गर्नुभयो, तिमीले झन्डा फरारले भन्नुभयो।